कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नुभएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्द यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक बलाकुशारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकबिन्द यो लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा जन्मथलो स्याङ्जा भई कर्मथल हो बुटोल बनाउँदै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। कविता विधामा निरन्तर रूपमा कलम चलाउँदै आउनुभएका युवा स्रष्टा उहाँ हुनुहुन्छ दीप पाण्डे। तपाईँलाई कार्यक्रममा स्वागत छ। आज भोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? जुन साहित्य सिर्जना गर्दै आउनुभएको छ अध्ययनको साथसाथै साहित्यलाई पनि निरन्तरता दिँदै आउनुभएको छ, साहित्यिक गतिविधि अहिलेको समयमा कसरी चल्दैछ हजुरको? साहित्यिक गतिविधि भन्दा पनि साहित्य कुन तरिकाले जाने भन्ने हुन्छ। हामीले चाहिँ अब लेख्दै गर्दाखेरि कुनै पनि व्यस्तताको बावजुद पनि लेख्न सकिन्छ साहित्य चाहिँ, होइन? मैले चाहिँ यता अध्ययन गर्दै तस पनि केही कुराहरू देखेको बेला टिपोट गर्ने, त्यही अनुसार अब कुन विधामा लेखिएछ भन्ने, म चाहिँ कविता विधामा लेख्ने हुँदाखेरि कवितालाई त्यही अनुसार ढाल्दै जाने, जे देख्यो आफूलाई जे परिआएको छ त्यही कुराहरू लेखिरहेको छु। त्यही निरन्तर कलम चाहिँ चलिरहेछ भनौँ। जुन अहिलेको पछिल्लो समयमा चाहिँ साहित्यप्रति युवाहरूको पनि रुचि बढ्दै गइरहेको पाइन सकिन्छ। साहित्य भनेको एउटा यस्तो गहिरो विधा हो जसलाई अध्ययनले मान्छेलाई अझ निखारता ल्याउन सकिन्छ। अध्ययन साहित्यप्रतिको गहिरो अध्ययन चाहिँ साहित्यप्रतिको रुचि तपाईँप्रतिको यो साहित्यप्रतिको रुचिले गर्दा नै मानिस अगाडि बढ्न सक्छ र यसमा अध्ययन पनि अत्यन्तै जरुरी छ। पछिल्लो समय तपाईँले पढ्नुभएको पुस्तक चाहिँ कुन हो त? मैले पछिल्लो पटक पढेको पुस्तक चाहिँ प्रिय सुफी भन्ने छ, हाम्रो यो उपन्यास आएको थियो अहिले पछिल्लो क्रममा। त्यसपछि चाहिँ एउटा कविता हाम्रो त्यस्तै के नारायण भन्नेको त्यो चाहिँ याद छैन मलाई, नाम चाहिँ याद भएन। उहाँको कविता अहिले अध्ययन गरिरहेको छु, अध्ययन चाहिँ समय यताको अध्ययन आफ्नो पढाइ अनि उता अध्ययन गर्दा उता टाइम मिलेको बेलामा पढिन्छ, अब यता चाहिँ निरन्तरता दिनै पऱ्यो। कर्मश गइरहेछ, बिस्तारै गइरहेछ, कहिले पढिन्छ कहिले पढिन्न अध्ययन भनेर। अब साहित्य नै अध्ययन चाहिँ त्यस्तो गरी छैन, लगभग पढिराखिएको छ भनौँ। जुन साहित्यलाई बुझ्दै जानुभएको छ, जुन साहित्यलाई आफ्नो यात्राको रूपमा लिनुभएको छ र निरन्तर रूपमा आफ्नो कलम पनि चलाइरहनु भएको छ। तपाईँको एउटा रचना सुन्छौँ, कविता सुनाउनुहुन्छ, कविताप्रति ज्यादै चाक छ हजुरको। म चाहिँ एउटा छोटो कविता सुनाउँछु सुरुमा। एउटा त्रास घरको बैठक कोठामा टिभी हेर्दै बसेका बा, घरको कोठामा बैठक घरको बैठक कोठामा टिभी हेर्दै बसेका बा, आफ्नो हाते रिमोट कता हल्लाएछन् हो कता, 81 हुल देखाउँछ आक्रमण देखाउँछ, कोही कोही आफ्नो बच्ची स्थलमा फक्रिएकी स्त्री अन्तिमपल्ट आमा भने जस्तो देखाउँछ, कसैको न्यायको लागि कतै नाट्य सडकमा गरिएको नाटक जस्तै देखाउँछ। यही देखेको दिन देखियो सरकार, मेरी बहिनी म देखि डराउँछे। धन्यवाद। निकै मिठो कविता, जुन शब्दहरूमा मार्मिक शब्दहरूको प्रयोग गर्नुभएको छ। अहिलेको सिचुएसनमा घटिरहेको घटनाहरू जस्तो बलात्कार जस्तो जघन्य अपराधहरू जुन घटिरहेछ, अब कुनै पनि परिवारमा बस्दाखेरि हामीले सँगै परिवारका सदस्यसँग सँगै बसेर हेरिन्छ टेलिभिजन। जस्तो आफ्नो सानो बहिनी यसरी मिलाएर लेखियो कि आफ्नो सानो बहिनीसँग बसेर कतै न्यायको लागि नाट्य सडकमा नाटक गरिराखेको थियो सडकमा चाहिँ,
त्यही बेला चाहिँ अब बहिनीसँग बुवासँग हेरिरहेको बेला चाहिँ बहिनीले त्यो नाटक देखेर जो दाइसी दाइसँग डराउनु पर्ने अवस्था आइसक्यो दीपजी तपाई एउटा स्याङ्जाको रमणीय वातावरणमा जन्मिनु भयो हुर्किनु भयो र पढाइको सिलसिलामा बुटोल झर्नु भएको छ एउटा साहित्यिक माहौललाई पनि तपाईले अगाडि बढाउँदै हुनुहुन्छ तपाई स्याङ्जा जिल्लामा गएर आफ्नो साहित्यिक रचनाहरू सुनाउने र त्यहाँको कार्यक्रममा सहभागी हुने गर्नु भएको छ कि छैन मेरो ठाउँमा चाहिँ अब म साथीहरू जम्मा गरेँ जस्तो यो के हुने छ भन्दा प्रोग्राम नै नचाहिने छ यो साहित्य भनेपछि आफ्नो साथीहरू दुई चारजना भेट भए पनि ल बसौँ चिया गफ गरौँ कविता सुना गजल सुना हामी चाहिँ अब प्रोग्राम गर्ने गरेको ठाउँमा चाहिँ अब मेरो ठाउँमा पनि सुनाइरहेको छु अब म घरमा बस्दा पनि जस्तो मैले कविता लेखेर फेसबुकमा प्रायः भनेको अब माध्यम नै फेसबुक छ अहिलेको जमानामा फेसबुकमा पोस्ट गऱ्यो अब दिदीहरूले देख्नुहुन्छ दाइहरूले देख्नुहुन्छ त्यसपछि यस्तो कविता लेखेरहेछ भन्नुहुन्छ उता बुवाले पनि कस्तो कविता लेखेछ त सुना भन्नुहुन्छ जस्तो घरमै एउटा साहित्यिक वातावरण बनाइन्छ बनाउन त होइन प्रोग्रामहरू पनि अब गाउँ समाजमा गाउँमै हुर्किएको अब गाउँकै बारेमा पनि लेखिन्छ अनि त्यही गाउँमै सुनाइन्छ जे होस् खुसी लाग्छ आफ्नो गाउँको बारेमा लेख्न पाउनु आफ्नो ठाउँमा सुनाउन पाउनु यिनी यिनी कुरामा धेरै नै खुसी लाग्छ जुन बुटोलमा एउटा बलिरहन थालेको दीप साहित्यिक यात्रामा निरन्तर रूपमा बलिरहनु भएको छ जुन पछिल्लो समयमा युवाहरूको रुचि गजलप्रति देख्न सकिन्छ हामीले तपाईँको त कविताप्रति छ नि त युवाहरूले कतिको रुचाउनुहुन्छ कविता पछिल्लो समयमा अहिले चाहिँ गजल चाहिँ जुन वाचन गरिरहँदा उहा उहा पाउने अहिलेको समयमा युवाहरूले प्रचलन पनि छ हजुर यो हाम्रो चाहिँ अब साहित्य भनेको एउटा गजल मात्र पनि होइन कविता मात्र पनि होइन मान्छेको एउटा कुनै बोलीमा पनि साहित्यिक निस्किन सक्छ हरेक कुरामा हुन्छ साहित्य चाहिँ हरेक कुरामा घुसिराखेको हुन्छ है मेरो चाहिँ कविता विधामा छ जस्तो सानो हुँदादेखि नै अलिकति कलम चलाउने बानी गरियो त्यसपछि चाहिँ अब अलिक ठुलो आएपछि भएपछि दाजुहरूले कविता लेख यस्तो गर उस्तो गर अब बिम्बात्मक रूपमा बोल्छ बोल्दा पनि लेख भन्नुभयो अनि लेख्न थालेँ मेरो साथीहरू हुनुहुन्छ मेरो साथीहरूमध्ये जस्तो एकदम मिलनसार साथीहरूमध्ये पनि हुनुहुन्न कविता लेख्ने कोही पनि हुनुहुन्न तर म आफ्नो लेखेपछि यस्तो लेखेँ भनेर मैले उहाँहरूलाई सुनाउने गर्छु उहाँहरूले सुनिसकेपछि मलाई अब राम्रै प्रतिक्रिया दिनुहुन्छ यस्तो लेखिस् उस्तो लेखिस् मलाई पनि लेख्न सिकान भन्ने यस्तो यस्तो किसिमको कुराहरू गर्नुहुन्छ अब यस्तो गर्दा चाहिँ अब जो साहित्य भनेको एउटा मात्र विधा होइन हरेक विधामा हुन्छ उहाँले मैले जस्तो गजललाई पनि माया गर्छु अब मैले कथा कविता सबैलाई माया गर्छु साहित्यका हरेक विधालाई माया साहित्यका सम्पूर्ण विधालाई माया गर्ने दीप र साहित्यलाई माया गर्ने दीप जुन साहित्यप्रतिको झुकाव साहित्यले समाजलाई बदल्न सक्छ देशलाई बदल्न सक्छ साहित्यलाई मान्छेलाई पनि बदल्न सक्छ साहित्यमा त्यस्तो तागत हुन्छ साहित्य मन नपराउने मान्छे सायद कोही पनि छैन होला संसारमा साहित्यले सबैको मन छोइरहेको हुन्छ सबैको पीडा बोकिरहेको हुन्छ आँसु खुसी पनि साहित्यप्रति रहेको हुन्छ जुन बुटोलको एउटा सिरोफुरीमा रहिरहँदा साहित्यिक कार्यक्रममा जमघट भइरहँदा र अग्रश्रष्टाहरूको प्रेरणा पाइरहँदा अरू श्रोता दर्शक र पाठकको प्रतिक्रिया कस्तो पाउनुहुन्छ तपाईँको रचना सुनिसकेपछि पढिसकेपछि र हेरिसकेपछि एउटा साहित्य विधाको कवितातर्फ म कवितातर्फ लागेको हुनाले होइन अब कुनै पनि ठाउँमा जो कोहीलाई पनि म बाटोमा हिँड्दै तस पनि कसैले गीत ज्याएर भनोस् कविता सुना भनोस् म स्वतः सुनाइदिन्छु अब कुनै ठाउँमा कुनै कार्यक्रममा अब गएपछि सुनाउनु नै सुनाउन आफ्नो अब सुनाउनु भनेर आएपछि सुनाइन्छ नै होइन अब तपाईँले सुना भनेपछि म आफ्नो कविताहरू सम्पूर्ण सबै कविताहरू सुनाउँछु उहाँहरूले यस्तो कविता अब कसरी लेख्छस् के गर्छस् उहाँहरूबाट पनि केही सिकिन्छ र मभन्दा अग्रजले मबाट पनि केही सिकेको पाएँ है तँबाट पनि केही सिकेँ है भन्नुहुन्छ त्यो कुरामा खुसी लाग्छ र उहाँहरूबाट मैले सिक्दै गइरहेको छु म पनि अब लेख्ने क्रम भनेको साहित्य भनेको कहिल्यै पनि ठुलो र कहिल्यै पनि पर्फेक्ट भन्ने हुँदैन अब सिक्दै जाने हो जति अग्रज हुनुहुन्छ उहाँले पनि केही बढी कुरा सिक्नु छ मैले उहाँले भन्दा पनि बढी कुरा सिक्नु छ सिक्दै जाने हो यो कहिल्यै पनि इन्डिङ हुँदैन जस्तो अध्ययन कहिल्यै गरेरै सकिँदैन यो पनि त्यस्तै अब सुनाउने क्रममा चाहिँ कुनै कुनै ठाउँमा भन्नुभएछ अब
एउटा साइन्स पढेका साथीहरूले हैन अब तैले पढिनस अब यस्तै खासै पढ्नमा हाम्रो पढाइमा चाहिँ इन्ट्रेस्ट नराख्ने मान्छे अब साहित्यतर्फ अलि रुचि राखेको हुनाले तैले पढिनस अब सुरुदेखि नै साइन्स पढ भनेको भए हुन्थ्यो तैले किन अब खै के गरेछस् र लेखेर के गर्छस् र दुई चार जनाले सुन्छन् वा भन्छन् छोक्छन् अब अहिले साइन्स पढेको भए त एउटा वैज्ञानिक त कुनै समय बन्न सक्थिस् भन्छन् मैले पनि भन्दिए अब कुनै समय त्यस्तो आउँदाखेरि अब तपाईको एउटा कवि पनि एउटा वैज्ञानिक हो साहित्यकार पनि एउटा वैज्ञानिक हो कविले पनि नयाँ नयाँ कविताहरू सिर्जना गरिरहेको हुन्छ जुन कविता पहिले सिर्जित नै हुँदैन जस्तो वैज्ञानिकले त्यो हिसाबले त्यो भिन्न तरिकाले गर्यो हामीले भिन्न तरिकाले हामीले शब्दमा गर्यो भावना उत्पाइयो उत्पत्ति गर्यो भावनाहरूलाई उसले चाहिँ अब एउटा विज्ञान प्रविधिबाट गर्यो दिपजीको मुखारविन्दबाट एउटा कविता सुन्छौँ फेरि कार्यक्रमलाई साहित्यिक बनाउनको लागि तपाईँको कविताले अझ साहित्यमय बनाउनको लागि सहयोग गर्नेछ अहिले कस्तो खालको कविता सुनाउनुहुन्छ दिपजी म जग्गा बिक्रीमा छ भन्ने कविता सुनाउन गइरहेछु जस्तो हाम्रो समाजमा कुनै एउटा घरमा घटिरहेको आफ्नै घरबाट भइरहेको घटनाहरूलाई लेखेको गाउँहरूमा बढी हुने घटनाहरू यो चाहिँ मेरो सेङ्जा साहित्य सङ्गमबाट विश्वव्यापी कविता प्रतियोगितामा प्रथम पनि भएको कविता हो समाएर बजैको हात दिएनन् कहिले बाजेले गुलाबको फुल समाएर बजैको हात दिएनन् कहिले बाजेले गुलाबको फुल बरु समाएर बजैको काँध कयौँ पटक तरेपछि कन्दराहरू अनि पो तिम्रो पाउमुनि छाती राखिदिने आउँथे यी गोरेटाहरू समाएर बजैको नितम्ब समाएर बजैको नितम्ब धाएनन् कुनै रेस्टुरेन्ट र पोखेनन् बैसको सेखी बरु चढेर रुखमा नुगाएर पिरतीको डाली भरिदिन्थे बजैको डोकामा अनि पो तिम्रो लागि एक थान तृप्ति बोकेर बस्ने गर्थे चुलोहरू बाजेले हरेक दिन लेख्ने गर्थे ठेलाहरूले प्रेमपत्र बजैले पढ्थिन् र छातीमा टाँस्थिन् बाजेले हरेक दिन लेख्ने गर्थे हातमा ठेलाहरूले प्रेमपत्र बजैले पढ्थिन् र छातीमा टाँस्थिन् अनि पो तिम्रा बचपनहरू राजारानी खेल्न पाउँथे आफ्नै बारीमा दुःखको सिलौटोमा थिचिँदा सहन सिकेका बाजेले कहिले आया भनेनन् दुख्दा कहिल्यै खोजेनन् चर्को घा कहिल्यै खोजेनन् शीतल चर्को घाममा कहिल्यै ओढेनन् छाता झरीमा पनि बरु बरु आफ्नो भागको कयौँ काला दिनहरू कोदो सम्झिएर निले खुतलुक्क अनि पो बजैले कहिले बेर्नु परेन कसैका दयाका धोती न बाजेले टेके कसैको सहयोगको टेको यसरी यसरी जोतेर जिन्दगीका बाँझा खेतहरू फोरेर डल्ला सम्याउँथे बारी ती बारीमा बजैले उमारिन् आशाका झ्यालहरू ती बारीमा बजैले उमारिन् आशाका झ्यालहरू र खियाएर हाडहरू बाजेले चुहाएर पसिना माटोमा बाजे बजैले बनाएका हुन् पिरतीको घर जुन घरमा अटेको छ जुन घरमा अटेको छ बाजे बजैको पिरती खेताराहरूको मित माटोको माया सन्तानको माया सब थोक अटेको छ मात्र अटेन माटो गनाउने तिम्रो सुगन्ध स्नायु फुलेका केशहरूलाई आश्रम पठाउने तिम्रो मन र प्रेम नबुझ्ने तिम्रो प्रेम बजैले कमेरो माटोले स्वागतम लेखिदिएको गेटमा बजैले कमेरो माटोले स्वागतम लेखिदिएको गेटमा आजभोलि तिमीले एउटा बोट टाँगिदिएका रहेछौ जग्गा बिक्रीमा छ धन्यवाद मिठो कविता जुन अहिलेको समसामयिक विषयवस्तुलाई समेटेर लेख्नुभएको कविता जुन शब्दहरू मिठा शब्दहरू जुन नेपाली मौलिक शब्दहरू हामी आफ्नै जनबोली जुन हामीले बोलिरहेका शब्दहरू तपाईँले प्रयोग गर्नुभएको छ मिठा शब्दहरूको प्रयोग छ तपाईँको कवितामा जुन कविता लेखिरहँदा तपाईँको कविता जब तपाईँमा कविता लेखौँ लेखौँ हुन्छ त्यो समय चाहिँ कति बेला हुन्छ तपाईँलाई यो कवि म मेरो मनमा चाहिँ यति बेला कविता फुर्छ भन्ने समय छ कुनै हजुर यस्तो कुनै यो फुर्ने भन्ने कसैको समय त तोकिएको त हुँदैन है जस्तो यहाँनिर जाने यस्तो टाइमिङ हुँदैन कुनै विषयवस्तु देख्ने बित्तिकै कसैको भावना फुर्न सक्छ त्यो चाहिँ तपाईँमा छ या छैन हजुर जस्तो चाहिँ अब एउटा साहित्यमा ढालेर बिम्बमा ढालेर कविता भन्ने हरेक कुरालाई है एउटा भाव बोकेर जस्तो कि कुनै सडकमा हिँडिरहेको बेला
कोही देखियो कसैलाई त्यत्तिकै पनि इग्नोर गरेर हिँडिन्छ कसैलाई फर्किएर हेरिन्छ जहाँ फर्किएर हेर्ने बेला आउँछ त्यहाँ कविता नै फुट्छ अब कुनै पनि कुरा अलिकति पीडा परेको हुन्छ प्राय कविता लेख्दा चाहिँ धेरै पीडा पऱ्यो भने राम्रोसँग रुने पहिला एकदमसँग रुने अनि मन शीतल बनाएर लेख्ने त्यसरी गर्दा चाहिँ आफूलाई अलिकति शान्त पनि हुन्छ अनि त्यसबारे केही अध्ययन पनि गर्ने त्यसपछि चाहिँ लेख्न थालेपछि अलि राम्रो किसिमको लेख्न सकिन्छ जस्तो लाग्छ आफूले चाहिँ त्यो गर्छु लेख्न सुरु गर्नुहुन्छ हजुर हजुर जुन नयाँ विषयवस्तु राखिदिनु भयो लेखन शैली तपाईँको छुट्टै किसिमको रहेछ हजुर हजुर लेख्न थाल्ने सुरुवात चाहिँ छुट्टै किसिमले गर्नुहुँदो रहेछ हजुर फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ मिठा मिठा कविता छन् तपाईँका ती डायरीमा अहिले चाहिँ मोबाइलमा सजाउनु भएको छ मोबाइलका भित्तामा अहिलेको समसामयिक प्रविधि अनुसार अगाडि बढ्नुभएको छ हजुर म चाहिँ हाम्रो समाजमा घटिरहेको जस्तो छुवाछुत विरुद्ध छुवाछुत जस्तो छ नि हाम्रो सम बजारमा भन्दा पनि हाम्रो गाउँतिर आफू गाउँमा बसिरहेको मान्छे अब जस्तो कि आफूभन्दा तल्लो जात भनेर भनिन्छ उहाँहरू आउँदा पनि अब अलिकति समाजमा छोए पनि अब पानी छर्के भन्ने यस्तो किसिमको व्यवहार गरिन्छ त्यो हुँदा चाहिँ त्यही देखेर अब सानोमा त केही थाहा थिएन जब ठुलो हुँदै गइयो अब यस्तो हुने छ यस्तो किन हुन्छ भनेर आफूले त्यो जरा उखाल्न सकिन्न एउटा कविताको मार्फत अरू कसैलाई यस्तो गर्नु हुँदैन यस्तो किन हुन्छ है भन्ने व्यक्त गर्नको लागि आफ्नो पीडा लेखिराखेको छु गिरमान्दाई भन्ने छ कविता म रामबहादुर विश्वकर्माको छोरो मनबहादुर विश्वकर्मा सुन्नुहोस् न गिरमान दाई एउटै बोटहरूबाट लजाइरहेको गुराँस हुँ म मेरै छेउमा छन् स्वतन्त्र मुस्कुराइरहेका रङ्गीन फुलहरू र त छन् हाम्रा भिन्न परिचयहरू सोचेनन् कहिले समाज ती दुई आमाको प्रसव पीडा मेरी आमा सुन्तली विश्वकर्मा र मुखियाकी श्रीमती कुन्ता उपाध्य भेटाएनन् कुनै विज्ञ वैज्ञानिक ती रगतका भिन्न रङहरू बरु बरु बनाइदिए जन्मपछिका भिन्न रङहरू भिन्न परिवेशहरू मेरा बालाई बा भनिँदैन मेरा बालाई बा भनिँदैन आजकल पृथ्वी जस्तो ठुलो हलमा आएपछि मेरा बा हल गरु जस्तै जोतिएका रहेछन् र पो र पो हाम्रो बस्तीहरूलाई बनाइयो कुजातीय महल जसले छोएको कोही छुँदैन त्यो जल मेरी आमाले हँसिएका धारहरू सोझ्याउन थालेपछि हो मेरी आमाले हँसिएका धारहरू सोझ्याउन थालेपछि हो हँसिया भन्दा पनि धारिला वचनहरू पिउनु परेको मेरी बहिनी पुतली बन्न सक्दिनँ मेरो गाउँमा मेरी बहिनी पुतली बन्न सक्दिनँ मेरो गाउँमा म त गिद्धहरूको देशको मान्छे म त गिद्धहरूको समाजको मान्छे मन्दिरहरूको देशको मान्छे ईश्वरहरूको देशको मान्छे भन्नुहोस् न गिरमान दाई मलाई मन्दिरभित्र छिर्न दिने ईश्वर कहाँ छन् धन्यवाद मिठो कविता हजुर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ साहित्यिक मनहरूलाई चाहिँ म अब कविता हेरिरहनु भएको छ सुनिरहनु भएको छ अब तपाईँहरू पनि साहित्यमा जुनसुकै विधामा पनि तपाईँले मन पराएका विधाहरू हुनसक्छन् तपाईँहरूलाई कुन विधा मनपर्छ यो विधा मनपर्छ ऊ विधा मनपर्छ नभनिदिनु होला जुनसुकै विधामा पनि एउटा तपाईँहरूको भावना लुकेको हुनसक्छ अथवा सबैको भावना लुकेको हुनसक्छ साहित्यलाई मन पराइदिनु होला भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार दिप पाण्डेज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्द प्रकट गर्दै म तपाईँकै सुखको दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्